प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेका छन् सात मन्त्री र एकम राज्य मन्त्री नियुक्ति गर्दै प्रधानमन्त्री ओलीले बिहिबार मन्त्री परिषद विस्तार गरेका हुन् नयाँ थपिने मन्त्रीहरूमा गृह मन्त्रीमा खगराज अधिकारी सञ्चारमा नै थापा बादलकी पत्नी नारद मुनि राणा कृषि मन्त्रीमा ज्वाला कुमारी शाह उद्योगमा राजकिशोर यादव सामान्य प्रशासनमा गणेश पहाडी रक्षा मन्त्रालयमा प्रधानमन्त्री आफै प्रधानमन्त्री कार्यालय रहने गरी महमोहन बानिया र वन राज्यमन्त्रीमा मन्त्रीमा आशा बिगर रहेका छन् नवनियुक्त प्रधान नवनियुक्त मन्त्रीहरूलाई आजै शपथ गराउने तयारी गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ नयाँ थपिने मन्त्रीहरूले आज दिउँसो चार बजे शपथ लिनेछन् गत शुक्रबार प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टी जसपाका महन्त ठाकुर राजेन्द्र महतो पक्षबाट आठ मन्त्री र रा दुई राज्यमन्त्री थपिने प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार मन्त्रीमण्डल विस्तार गरेका छन् उनले सात मन्त्री र एक राज्य मन्त्रीलाई नियुक्ति गरेका हुन् मन्त्री परिषद विस्तार गर्नको लागि एमाले नेता विष्णु रिजालले जानकारी दिएका थिए प्रधानमन्त्रीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री कृषि तथा पशुपक्षी विकास मन्त्री गृह मन्त्री गृह वन तथा वातावरण मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा नियुक्ति गर्न गरे का हो